सबैलाई जय मसीह, म जोन राई। यहाँहरू सबैलाई गस्पल संसार युट्युब च्यानलमा स्वागत छ। गस्पल संसारले ल्याएका कार्यक्रमहरूमध्ये एउटा कार्यक्रम हो नेपाली पास्टर रिसोर्सेस, र आज नेपाली पास्टर रिसोर्सेसको निम्ति मैले सर्मन प्रिपेरेसन एन्ड प्रेजेन्टेसन, कसरी प्रवचन तयार गर्ने र प्रस्तुत गर्ने भन्ने बारेमा एउटा छोटो भिडियो लिएर आएको छु। म आशा गर्छु यहाँहरूले समय लिएर हेरिदिनुहुनेछ र केही कुरा सिक्नुहुनेछ र आशिष प्राप्त गर्नुहुनेछ। म आफैले लेखेको एउटा सानो नोट छ, एउटा छोटो नोट छ, जो तपाईँहरूको समक्ष म वास्तवमा पढ्न चाहन्छु, किनकि मैले बोलेँ भनेदेखि म धेरै बोली पठाउँछु र मेरो भिडियो लामो बन्न पुग्छ। र म तपाईँहरूको समक्षमा सातवटा बुँदाहरू मैले तयार गरेको छु, त्यही बुँदाहरू एउटा एउटा म तपाईँहरूको समक्षमा प्रस्तुत गर्नेछु। सबैभन्दा पहिला प्रवचनको परिभाषा, वाट इज सर्मन, डेफिनेसन अफ सर्मन। नम्बर दुईमा प्रवचनको उद्देश्य, वाट इज द पर्पज अफ सर्मन। नम्बर तिनमा प्रवचनको बनोट, स्ट्रक्चर अफ सर्मन। नम्बर चारमा प्रवचनको प्रकार, द टाइप्स अफ सर्मन। विशेष गरेर हामी तीन प्रकारको प्रवचनलाई हेर्नेछौँ, शीर्षात्मक टपिकल सर्मन, खण्डात्मक टेक्स्टुअल सर्मन, व्याख्यात्मक एक्सपोजिटरी सर्मन। त्यस पछाडि प्रवचन कसरी तयार गर्ने अलिकति डिटेलमा हामी हेर्नेछौँ। त्यस पछाडि प्रवचन तयारीमा ध्यान दिनुपर्ने कुराहरू, अनि अन्तिममा हामी हेर्नेछौँ अन्य सुझावहरू। त्यस पछाडि म तपाईँहरूलाई तिनैवटा प्रवचनको शीर्षात्मक, खण्डात्मक र व्याख्यात्मक प्रवचनको नमुनाहरू पनि देखाउनेछु एउटा एउटा गरी। अहिलेलाई भने चाहिँ हामी एउटा एउटा गरेर सुरु गरौँ। पहिला प्रवचनको परिभाषा, प्रवचन प्रस्तुत गर्नु चाहिँ परमेश्वरको जीवित वचनको सत्यताको गहिराईलाई प्रकाश गर्नु हो। परमेश्वरको गुण, महानता, सुन्दरता, ऐश्वर्य, वैभव, पवित्रता, धार्मिकता, अनुग्रह, प्रेम, येशूको बलिदान, उहाँले क्रुसमा पुरा गर्नुभएका कार्यहरू जस्ता विषयहरूलाई खोतलेर अध्ययन अनि अनुसन्धान गरेर श्रोताहरूलाई पस्कनु हो। यो चाहिँ हामीले पहिलो कुरो जान्नु पऱ्यो, प्रवचन भनेको के हो, हामी के गर्दैछौँ, किन गर्दैछौँ। होइन, आफ्नो बारेमा कहानी भन्नु, मान्छेहरूलाई हँसाउनु चाहिँ प्रवचनको पहिलो उद्देश्य चाहिँ होइन। प्रवचन चाहिँ वास्तवमा परमेश्वरको सत्यताको प्रकाश गर्नु चाहिँ प्रवचन हो। तर त्यसभित्र अलिअलि एउटा एउटा टपिक्सहरू भन्नुपर्दा, अब परमेश्वरको गुण, परमेश्वरको महानता, परमेश्वरको सुन्दरता, परमेश्वरको ऐश्वर्य, परमेश्वरको वैभव, परमेश्वरको पवित्रता, उहाँको धार्मिकता, उहाँको अनुग्रह, उहाँको प्रेम, येशूको बलिदान, उहाँले क्रुसमा पुरा गर्नुभएका कार्यहरू, यस्ता विषयहरूलाई खोतलेर आफूले व्यक्तिगत रूपमा अध्ययन र अनुसन्धान गरेर श्रोताहरूलाई पस्कनु चाहिँ प्रवचन हो। परमेश्वरले हाम्रो भित्री हृदयमा दिनुभएको बोझलाई प्रस्तुत गर्नु नै प्रवचन हो। मलाई चाहिँ प्रवचन प्रचार गर्दाखेरि चाहिँ मेरो हृदयमा परमेश्वरले के को बारेमा बोल्ने एउटा बोझ दिनुभएको छ, म प्राय जस्तो चाहिँ त्यसलाई फलो गरेर त्यसको बारेमा अध्ययन गरेर प्रचार गर्छु। तर त्यसलाई अध्ययन गरेर, प्रार्थना गरेर, मनन गरेर प्रस्तुत गर्नुपर्दछ। यो धेरै महत्त्वपूर्ण छ, अध्ययन गर्नु पऱ्यो, प्रार्थना गर्नु पऱ्यो, अनि मनन गर्नु पऱ्यो। कुनै व्यक्तिलाई ताकेर या तोकेर बदलाको भावमा कसैलाई वचनबाट भन्नु प्रवचन होइन। हाम्रो कतिको जीवनमा या कति मण्डलीहरूमा यस्तो पनि हुनसक्छ, हामीले कसैलाई तोकेर या ताकेर चाहिँ भन्नु चाहिँ प्रवचन होइन। श्रोताहरूलाई हँसाउने मात्र उद्देश्य राख्नु वा उनीहरूले मन पराउने कुरा तयार गरेर प्रस्तुत गर्नु प्रवचन होइन। धेरै आफ्नो मात्र वा अरूको मात्र वा सांसारिक कुरा मात्र प्रस्तुत गर्नु प्रवचन होइन। कुनै पुस्तकबाट सारेर वा टिप्पणीको लेख जस्ताको त्यस्तै भन्नु पनि प्रवचन होइन। यी कुरालाई चाहिँ हामीले धेरै नै ध्यान दिनु पऱ्यो। प्रवचन के हो त, अब यहाँ दुई तिनवटा होइन भन्ने कुरा गरेँ, एउटै मात्रै कुरा गर्दाखेरि परमेश्वरको जीवित वचनको सत्यताको गहिराईलाई प्रकाश गर्नु नै प्रवचन हो। म चाहिँ वचनभन्दा बाहिर प्राय जस्तो प्रचारै गर्दिनँ। मैले बोल्ने कुरो चाहिँ मात्रै वचन हुन्छ, मैले उदाहरण दिने पनि वचन हुन्छ, मैले पोइन्ट्स बुदाहरू भन्ने कुरा पनि वचन नै हुन्छ, मेरो चाहिँ सबथोक वचन हुन्छ। र मलाई लाग्छ प्रवचन वास्तवमा त्यस्तो हुनुपर्छ, हामीले जति बोल्ने हाम्रो पोइन्ट्सहरू, हाम्रो हामीले बुझाउन खोजेको उदाहरणहरू सबै वचन नै हुनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। दुईमा जाउँ, प्रवचनको उद्देश्य के हो त। प्रवचनको उद्देश्य येशू र उहाँको कामलाई दर्शाउन सबभन्दा प्रमुख र पहिलो उद्देश्य चाहिँ प्रवचनले येशू ख्रीष्टलाई देखाउनु पर्छ, अनि उहाँको क्रुसको बलिदानमा के कार्य पुरा गरिसक्नु भयो भन्ने शिक्षा प्रस्तुत गर्नुपर्छ। अब येशू र उहाँको
काम अथवा येशु र उहाँले क्रुसमा पुरा गर्नुभएको कामै आउँदैन भने हाम्रो प्रवचनमा हामीले शङ्का गर्नुपर्छ कि त्यो वास्तविक साँचो प्रवचन हो कि होइन भनेर। शिक्षा र सिद्धान्त सिकाउन हाम्रो मुख्य उद्देश्य चाहिँ परमेश्वरको वचनको शिक्षा र सिद्धान्त सिकाउन हाम्रो प्रवचनको उद्देश्य हुनुपर्छ। एक विश्वासीलाई बाइबलको मुख्य सिद्धान्त थाहा हुनुपर्छ। हाम्रो विश्वासको आधारभूत शिक्षाहरू दिनु नै प्रवचनको मूल उद्देश्य हो। तेस्रोमा छ उद्देश्य र ढाडस दिन। विश्वासको यात्रा साँगुरोबाट भएको हुनाले निराश छाउन स्वाभाविक हुन्छ। त्यसैर कोही बेला उत्साह वा ढाडस दिनुपर्छ। विश्वासीको जीवनमा धेरै समस्याहरू आइ नै रहन्छ किनकि हामी साँगुरो बाटोको यात्रामा छौँ। त्यस कारण हामीले ढाडस वचनबाट उत्साह र सान्त्वनक वचनहरू हामीले दिइरहनु पर्छ। र चौथोमा छ सुधार गर्न वा अर्थी दिन। अलिकति कडा शब्दमा हप्काउन पनि भन्न सकिन्छ किनकि हामीलाई विशेष गरेर परमेश्वरको वचनले उहाँको अगुवाहरूलाई दासहरूलाई चाहिँ हप्काउने पनि अधिकार दिनुभएको छ। र बाटो बिराएको बेला सुधारको आवश्यक पर्छ। कतिलाई अर्थीको आवश्यक पर्छ, कतिलाई हप्काईको आवश्यक पर्छ र वचनले चाहिँ त्यो गर्छ। प्रायः जस्तो हामी मन दुखाउँछौँ वचनले कोही बेला हामीलाई घुँच्यो भनेर, तर वचनको कामै त्यो हो। वचनले हामीलाई सुधार गर्ने, अर्थी दिने, अनि उत्साह दिने र ढाडस दिने मात्रै होइन, राम्रो राम्रो वचन मात्रै बोल्ने होइन, हामीलाई हप्काउने काम पनि वचनले गर्छ। तब मात्र हामी सुध्रिन मौका पाउँछौँ र वचनले हामीलाई सुधार्छ पनि। छिटो गरेर तेस्रोमा जाउँ, प्रवचनको बनोट। हरेक प्रवचन तीन भागमा बनिएको हुनुपर्छ। पहिलो भाग परिचय, दोस्रो भाग मुख्य भाग, तेस्रो भाग चाहिँ निष्कर्ष। यो चाहिँ एउटा प्रवचनको तीनवटा स्ट्रक्चर भनौँ न। पहिलो चाहिँ इन्ट्रोडक्सन, दोस्रो चाहिँ बडी, तेस्रो चाहिँ कन्क्लुजन। हेर्नु सक्नुहुन्छ निष्कर्ष भनेको चाहिँ कन्क्लुजन, अनि मुख्य भाग भनेको चाहिँ बडी, अनि परिचय भनेको चाहिँ इन्ट्रोडक्सन। यो तिनवटा चाहिँ प्रवचनको मुख्य मुख्य भाग हो। परिचय भन्नाले आफ्नो प्रवचनको शीर्षक, विषय वा खण्डलाई सुरु गर्नु हो। परिचय कथाद्वारा सुरु गर्न सकिन्छ, प्रश्नद्वारा, कथन भनेको कोटेसनद्वारा सुरु गर्दा रोचक लाग्दो र प्रभावकारी हुनसक्छ। परिचयले आफ्नो प्रवचनलाई अगाडि बढाउन सजिलो बनाउनु पर्छ। श्रोताहरूले परिचयद्वारा नै तपाईँको सन्देशलाई बुझिसकेको हुनुपर्छ। एउटा फर्स्ट इम्प्रेसन इज द लास्ट इम्प्रेसन भने जस्तो, जस्तै हाम्रो परिचय राम्रो छ भने चाहिँ 75% जति चाहिँ हाम्रो प्रवचनलाई त्यसले कभर गर्छ। किनकि मानिसहरूले हाम्रो परिचय राम्रो भयो भने अब के आउला, अब यो वक्ताले के भन्ला भन्ने सोचमा नै उसले ध्यान दिएर लगभग 100% नभए पनि 60-75% जति चाहिँ उनीहरूले एक्सपेक्टेसन गरेर नै हाम्रो प्रवचनको या हाम्रो सन्देश, हामीले दिन चाहेको मुख्य सन्देश सफल हुनसक्छ। दोस्रोमा छ मुख्य भाग। मुख्य भाग चाहिँ हामीले जे शीर्षक छानेका छौँ त्यसलाई बयान गर्नु, व्याख्या गर्नु, एक्सप्लेन गर्नु, डिस्क्राइब गर्नु नै मुख्य भाग हो। मुख्य भागले आफ्नो प्रवचनको शीर्षक वा विषय वा खण्डलाई स्पष्ट पार्ने चेष्टा गर्छ। मुख्य भाग प्रायः जस्तो तीन बुँदाहरू तयार गरेर सुन्नलाई रोचक, यो सायद तयार हुनुपर्छ, तयार गरे सुन्नलाई रोचक लाग्दो र याद गर्नलाई सजिलो हुन्छ। म चाहिँ जहिले पनि यो कोसिस गर्छु, पोइन्ट चाहिँ लगभग तिनवटा बनाउने कोसिस गर्छु र रोचक लाग्दो बनाउने कोसिस गर्छु। किनकि धेरै भयो भने अलिकति मान्छेलाई सुन्नु अल्छी लाग्छ, गाह्रो हुन्छ, निन्द्रा लाग्छ अथवा याद गर्नु सक्दैन। त्यही भएर तिनवटा मात्रै अनि रोचक लाग्दो। जति सक्दो एकै प्रकारका शब्दहरू वा एउटै अक्षरबाट सुरु भएका शब्दहरू बुदा बनाउँदा अति चाखलाग्दो, प्रभावकारी र याद गर्न सजिलो हुन्छ। मैले अघि भने हाम्रो परिचय राम्रो भयो भने त्यसले 60-70% तानेर हाम्रो श्रोताहरूलाई आकर्षण गराउन सक्छ भने, मुख्य भागले चाहिँ तपाईँको अन्तिमसम्म नै, हाम्रो प्रवचनको अन्तिम भागसम्म नै पुर्याउन मद्दत गर्छ यदि चाखलाग्दो, प्रभावकारी बुँदाहरू छ भने। निष्कर्ष, निष्कर्ष बिनाको प्रवचन प्रभावकारी हुन सक्दैन। निष्कर्ष भनेको आफूले भन्न चाहेको कुरो बताउनु हो, आफ्नो मुख्य सन्देश पेश गर्नु हो,
आफूले दिन चाहेको सन्देश के हो त, त्यसलाई परिचयदेखि लिएर मुख्य भागले प्रस्ट्याइसकेपछि निष्कर्ष दिनु अति असल हो। निष्कर्षमा आफ्नो बुँदाहरूलाई दोहोऱ्याएर सन्देशको मुख्य तात्पर्य जाहेर गर्नु नै निष्कर्ष हो। निष्कर्षमा आह्वान वा चुनौती दिँदा धेरै प्रभावकारी हुन्छ। निष्कर्षमा कोही बेला हामी क्वेसन मार्क गरेर प्रश्न चिन्ह गरेर पनि छोड्न सक्छौँ, कोही बेला आह्वान भनेको अगाडि बोलाएर पनि गर्न सक्छौँ, कोही बेला हामी चुनौती दिएर पनि निष्कर्ष गर्न सक्छौँ। नम्बर चारमा प्रवचनको प्रकार, यो चाहिँ सायद आजको सबैभन्दा मुख्य कुरो हुनसक्छ हुनुपर्छ। प्रवचनको प्रकार, कति प्रकारको प्रवचनहरू छ त, अब डिटेली होइन यो, अहिले मलाई लाग्छ मुख्य गरी मानिसहरूले प्रयोग गर्ने यो तिनटै हो, टपिकल, टेक्स्टुअल र एक्सपोजिटरी। हुन त अब अरू प्रकारको पनि छन्, यहाँ एक्सेजेटिकल भन्ने पनि हुन सक्थ्यो तर मैले त्यसलाई यहाँ जोडेको छुइनँ। मलाई एक्सेजेटिकल र एक्सपोजिटरी झन्डै उस्तै लाग्छ र मैले आज मुख्य गरी तिनवटा देखाउन चाहेँ, म यही तिनवटा मात्रै गर्छु र प्राय जस्तोले प्रचार गर्दा वास्तवमा यो तिनवटा नै गरिरहेको हुन्छ। पहिलो शीर्षात्मक टपिकल, यो चाहिँ मलाई लाग्छ सबैभन्दा सजिलो प्रकारको प्रवचन हो। तपाईँले सुरु गर्दाखेरि शीर्षात्मक प्रवचनबाट सुरु गर्दा सजिलो हुन्छ। विषयगत प्रवचन भनेको अब एउटा विषयलाई लिएर प्रचार गर्नु, एउटा विषय लाई राखेर एउटा टपिक राखेर प्रवचन गर्नु, कुनै एक शीर्षक लिएर प्रचार गर्नुलाई शीर्षात्मक प्रवचन भनिन्छ। आफूले लिएका शीर्षकलाई स्पष्टीकरण गर्न तीन बुँदा बनाए अति असल हुन्छ होइन, यो शीर्षात्मकमा। अब टेक्स्टुअलमा चाहिँ म चाहिँ प्रायः जस्तो यो गर्छु, मलाई मन पनि पर्छ, सजिलो पनि हुन्छ र मलाई अलिक प्रभावकारी पनि लाग्छ। प्रायः जस्तो मेरो प्रवचन चाहिँ टेक्स्टुअल सर्मन हुन्छ, खण्डात्मक, एउटा खण्डलाई लिएर पाठ्यक्रम आधारित प्रवचन, एउटा पाठ्यक्रम लियो अनि त्यसको आधारमा प्रवचन गर्नु। मैले अलिकति शीर्षात्मकलाई लामोसँगले भनिनँ। एउटा टपिक चाहिँ हामी कुनै पनि वचनबाट टपिक लिन सक्छौँ तर त्यसलाई बयान गर्ने बुँदाहरू चाहिँ अरू जुनै पनि बाइबलको भागमा गएर हामी बुँदाहरू बनाउन सक्छौँ, त्यसलाई टपिकल भन्छ। तर टेक्स्टुअलमा चाहिँ बाहिर जानु अलिक सुहाउँदैन। जुनलाई हामीले टेक्स्ट लिएका छौँ, जुनलाई हामीले खण्ड बनाएका छौँ, त्यही खण्डबाट चाहिँ आफूले व्याख्या गर्दाखेरि व्याख्या गर्ने बुँदाहरू बनाएको हुनुपर्छ। र कुनै वचनको खण्ड लिएर त्यसबाट तीन बुँदाहरू बनाए प्रस्तुत गर्नुलाई खण्डात्मक प्रवचन भनिन्छ। मैले चाहिँ जहिले पनि तीन भनिरहेको छु, तपाईँहरू कन्फ्युज नगर्नुहोस्। तीन मात्रै बनाउनुपर्छ भनेको होइन, जति बनाए पनि आफ्नो खुसी हो। मेरो प्रिन्सिपल, मेरो सिद्धान्त तीन छ, किनकि तीन सजिलो, याद गर्नु सजिलो, अल्छी नहुने, छिटो सकिने, हरेक कुराबाट फाइदा भनेर मैले तीन बुँदा मात्रै भन्दैछु अघिदेखि। र यो चाहिँ खण्डात्मक चाहिँ एउटा खण्डबाट लिएर बनाइने हो, पोइन्ट्स तीभित्रबाट बनाउनु पर्ने हुन्छ। अन्तिम छ व्याख्यात्मक प्रवचन, एक्सपोजिटरी सर्मन। यो चाहिँ धेरै थियोलोजिन्सहरूले, अलिकति बाइबल अध्ययन गर्नेहरूले या बाइबल कलेज पढ्नेहरूले रुचाउने हो। वास्तवमा मलाई लाग्छ यो विश्वासीहरूलाई चाहिने चाहिँ हो, तर मण्डलीहरू योदेखि अलिकति तर्किन चाहन्छ किनकि यो अल्छी लाग्छ एकदमै, एउटा खण्डबाट एकदमै त्यसलाई खोतलेर प्रवचन प्रचार गर्नु चाहिँ एक्सपोजिटरी भनिन्छ। नेपालीबाट एक्ज्याक्ट यो व्याख्यात्मक होइनले, यो चाहिँ मेरो भाषा हो अनि मैले लाग्छ, मलाई लाग्छ सायद कुनै पुस्तकबाट मैले उत्खनन वा प्रतिपादनात्मक भन्न पनि अलिक गाह्रो छ, प्रतिपादनात्मक या उत्खनन, मेरो लाटा भाषामा चाहिँ व्याख्यात्मक प्रवचन, मेरो आफ्नो भाषामा चाहिँ म भन्छु एक्सपोजिटरी सर्मनलाई, जसरी पनि तपाईँ बुझ्नुहोस्। यी चाहिँ किन कुनै खण्ड लिएर त्यसको प्रत्येक शब्दलाई वा खण्डलाई खण्डन वा मनन गरेर मूल अर्थ लगाउनलाई, यो पनि गल्ती भएछ, लगाउनलाई व्याख्यात्मक प्रवचन भनिन्छ। मैले अघि सुरुमा भने जस्तो अलिकति अल्छी लाग्दा पनि हुनसक्छ यो, तर मण्डलीहरूमा वास्तवमा यस्तो प्रवचन हुनुपर्छ किनकि यसले चाहिँ हामीलाई बाइबलको मुख्य सिद्धान्त, बाइबलको गहिराईभित्र छिर्न सिकाउने, मद्दत गर्ने चाहिँ एक्सपोजिटरी सर्मन हो।
र पास्टर्सहरूले पनि कोसिस गर्नुपर्छ प्राय जस्तो एक्सपोजिटरी सर्मन प्रवचन तयार गर्ने र प्रचार गर्ने कोसिस गर्नुपर्छ, किनकि यसले चाहिँ विश्वासीहरूलाई वचनको गहिराईमा, सत्यताको गहिराईमा डोर्याउन मद्दत गर्छ। जसले एक्सपोजिटरी सर्मन प्रचार गर्छ उसले आफ्नो विश्वासीहरूलाई वचनको सिद्धान्तमा गहिरो बनाउँदै लगिरहेको हुन्छ। देखियोस् नदेखियोस्, जानेर नजानेर, तर हामीले एक्सपोजिटरी सर्मन प्रचार गऱ्यौँ भने चाहिँ हाम्रो विश्वासीहरू वचनमा, सत्यतामा गहिरिँदै गइरहेको हुन्छ। यो एकदम सत्य हो। पाँचमा, प्रवचन कसरी तयार गर्ने, एकदमै छोटो नोट हो यो। सर्वप्रथम शीर्षक, विषय वा खण्ड छान्नुहोस्। अब टपिकल शीर्षात्मक वचन प्रवचन प्रचार गर्ने भने शीर्षक छान्नु पऱ्यो, एउटा टपिक छान्नु पऱ्यो। अब टेक्स्टुअल गर्ने भने एउटा खण्ड छान्नु पऱ्यो। एक्सपोजिटरी गर्नु पऱ्यो भने पनि एउटा खण्ड छान्नु पऱ्यो। तपाईँसँग कुनै शिक्षाको निम्ति महत्त्वपूर्ण शीर्षक छ वा कुनै अवस्था अवसर अनुसारको विषय छ वा परमेश्वरको वा परमेश्वरले तपाईँको हृदयमा कुनै विषयको बारेमा बोल्ने प्रेरणा दिनुभएको छ भने त्यसबारे सामग्री सङ्कलन गर्नुहोस्। अब कोही बेला कुनै अवसर परेको हुन्छ, कोही बेला कुनै प्रकारको अवस्था भनेको सिचुएसन हुन्छ, त्यही अनुसारको अवसर र अवस्थामा हामीले प्रचार गर्नुपर्ने हुन्छ। थ्याङ्क्स गिभिङ छ भने अब थ्याङ्क्स गिभिङको बारेमा प्रचार गरेको राम्रो, क्रिसमस छ भने क्रिसमसको अवसरमा प्रचार गरेको राम्रो, इन्डिपेन्डेन्स डे छ भने अब स्वतन्त्रताको बारेमा प्रचार गरेको राम्रो, इस्टर छ भने प्रभु येशु ख्रिस्टको बौरी उठाएको बारेमा प्रचार गरेको राम्रो, गुड फ्राइडे छ भने प्रभु येशूको मृत्युको बारेमा प्रचार गरेको राम्रो। यस्तै अवस्था र अवसर हेरेर पनि हामीले प्रचार गर्नु विषय या शीर्षक छान्नुपर्ने हुन्छ। या परमेश्वरले तपाईँको हृदयमा कुनै विषयहरू दिनुभएको छ भने त्यसको बारेमा तपाईँले सामग्रीहरू सङ्कलन गर्नुहोस् पहिला। यदि तपाईँसँग शीर्षक वा विषय छैन भने प्रार्थनामा प्रभुलाई माग्नुहोस्। अथवा कोही बेला चाहिँ के पनि गर्न सकिन्छ भने आफ्ना विश्वासीहरूलाई, आफ्नो मण्डलीलाई एउटा सिट दिएर तपाईँहरू के विषयमा वचन सुन्न चाहनुहुन्छ या तपाईँहरूको के जिज्ञासा छ भनेर त्यसरी पनि आफूसँग एकदमै नभएको बेला चाहिँ अब त्यसलाई पनि हामी प्रयोग गर्न सक्छौँ। प्रवचन तयारीमा नभई नहुने दुई कुराहरू प्रार्थना र अध्ययन हुन्। अब यहाँनिर एक प्रकारको लेसन दिए पनि, पाठ दिए पनि, होइन एउटा टिप्सहरू दिए पनि, पोइन्ट्सहरू दिए पनि, स्टेप्सहरू बताए पनि यो चाहिँ एउटा प्रभावकारी बनाउनु मात्रै हो प्रवचनलाई, र यस्तो हुनैपर्छ भन्ने पनि होइन। यो केही नभइकन, तयारै नगरिकन प्रचार गर्नु चाहिँ सकिन्छ, तर प्रभावकारी हुनको निम्ति, आशिषमय बनाउनको निम्ति एउटा सिस्टमेटिक, अर्गनाइज हुनु चाहिँ अति नै जरुरी छ। यो परमेश्वरले यस्तो बुदाहरू मन पराउनु हुन्न भन्ने कुरा चाहिँ होइन, परमेश्वरले त बेस्ट चाहनुहुन्छ। हामीले जस्तो पाए त्यस्तै भनेको भन्दाखेरि परमेश्वरले एकदमै प्रार्थना गरेर, अध्ययन गरेर, रिसर्च गरेर, एकदमै दुःख मेहनत परिश्रम गरेर तयारी गरेको प्रवचन परमेश्वरले मन पराउनुहुन्छ, त्यो हो बेस्ट सर्मन। र परमेश्वरलाई हामीले दिँदाखेरि जहिले पनि बेस्ट दिनुपर्छ, र प्रवचन पनि हामीले एकदम असलभन्दा असल बनाउने कोसिस गर्नुपर्छ। आफूले छानेको विषय वा खण्डको निम्ति अध्ययन गर्न सामग्रीहरूका आवश्यक पर्छ। सामग्री भन्नाले बाइबल शब्दकोश, बाइबल डिक्सनरी, बाइबलको विभिन्न संशोधन, होइन बाइबलै मात्रै तपाईँले तिन चारवटा पढ्नुभयो भने पनि कुनै कुनै शब्दहरूको अर्थ, कुनै खण्डहरूको अर्थ राम्रोसँग बुझ्न सक्नुहुन्छ। टिप्पणी, मैले यहाँनिर यिनीहरूलाई प्रमोसन गरेको छुइनँ, टिप्पणी हेरेर, शब्दकोश बनाएर हेरेर प्रवचन तयार गर्नुहोस् भन्न खोजेको छुइनँ। आफूलाई ज्ञान बटुल्नको निम्ति र त्यो खण्डको, त्यो वचनको गहिराई, सत्यतालाई सठिक प्रकारले बुझ्नको निम्ति हामीलाई यस्ता स्रोत सामग्रीको आवश्यक पर्छ। विषय सम्बन्धित पुस्तक, कोही बेला त्यो विषय सम्बन्धी पुस्तक पनि हुनसक्छ। अहिले त इन्टरनेट पनि हामीसँग हरेकको घर घरमा छ, इन्टरनेटलाई पनि हामीले सदुपयोग गर्न सक्छौँ। यी सामग्रीहरूबाट सार्न वा त्यहाँ भएको कुराहरू जस्तोको त्यस्तै भन्नु उचित होइन, त्यो चाहिँ पटक्कै प्रवचन होइन। सार्नु, जस्तोको त्यस्तै कपी गरेर भन्नु, त्यो चाहिँ प्रवचन होइन, त्यस्तो चाहिँ गर्नु हुँदैन हामीले। त्यसले न व्यक्तिगत जीवनमा फाइदा हुन्छ, न कुनै सुन्ने विश्वासीहरूलाई त्यसले आशिष हुन्छ, त्यसले केही पनि हुँदैन। यी सामग्रीहरू
चाहिँ आफ्नो विषय वा खण्डलाई राम्रोसँग ठिकसँग बुझ्न सहयोग गर्नु हो। मैले भन्नु खोजेको अर्थ यहाँ पनि लेखिएको रहेछ। आफ्नो विषय वा खण्डलाई राम्रोसँग बुझ्न यी कुराहरू बुझ्नुपर्छ। प्रसङ्ग र सन्दर्भलाई बुझ्नुपर्छ। वाट इज कन्टेक्स्ट, त्यसलाई हामीले बुझ्नु अति नै आवश्यक छ। होइन भने हामीले धेरै बेर बोलाउँला, एक घन्टा बोलाउँला, तर त्यो वचन जुन खण्ड छ, जुन वचन छ, त्यसको हामीले ठिक प्रसङ्गलाई नै नबुझिकन प्रचार गरिरहेको छौँ भने त्यो पनि बेठिक हुन्छ। कसलाई भनिएको हो, के को बारेमा भनिएको हो, किन भनिएको हो, कुन समयको कुरा हो, यी प्रश्नको उत्तरहरूले प्रसङ्ग बुझ्न सहयोग गर्छ। दोस्रो कुरा छ ऐतिहासिक पृष्ठभूमि, हिस्टोरिकल ब्याकग्राउन्ड। कुन समयमा, कुन स्थानमा, कुन राजाको पालोमा, कुन देशमा भन्ने प्रश्नको उत्तरहरूले ऐतिहासिक पृष्ठभूमि बुझ्न मद्दत गर्छ। त्यसै कारणले तपाईँहरूलाई यो माथिको डिक्सनरीहरू, बाइबल स्टडिजहरूको आवश्यक पर्छ। सीमा मुख्य सन्देश, वाट इज द मेन मेसेज अफ द टेक्स्ट। कुनै शब्द वा हरफहरूलाई जस्ताको त्यस्तै अर्थ लगाउनु भन्दा त्यस खण्डले भन्न खोजेको कुरा के हो भनी बुझ्न धेरै आवश्यक पर्छ। अब कतिपल्ट चाहिँ यसलाई चाहिँ जस्ताको त्यस्तै चाहिँ इङ्ग्लिसबाट लिटरल भन्छ, कोही बेला लिटरल इन्टरप्रिटेसन नहुनु पनि सक्छ, त्यसले भन्नु खोजेको अर्कै अर्थ हुनसक्छ। अब त्यो चाहिँ हामीले राम्रोसँग बुझ्नुपर्छ। लेखक पाठक समय परिस्थिति बुझाइले यति नै प्रश्नको उत्तरहरू दिन सक्छन्। लेखकको हो त, पाठकको हो त, कुन समयमा लेखिएको त, कुन परिस्थिति थियो त भनेर बुझ्यौँ भने चाहिँ हामीले त्यो पुस्तकको त्यो खण्डको मुख्य सन्देश बुझ्न सक्छौँ। चौथोमा छ बाइबलको मूल सन्देश के हो, त्यो हामीले कहिले भुल्नु हुँदैन। वचन तयार गर्दाखेरि र प्रचार गर्दाखेरि बाइबलको मूल सन्देश के हो, कुनै पनि किताब वा अध्याय वा खण्डलाई लिँदा सम्पूर्ण बाइबलको उद्देश्य येशु ख्रिस्ट र उहाँको बलिदानमा उद्धार छ भन्ने मूल सन्देशलाई मान्नु पर्दछ। मुख्य सन्देश त बाइबलको यही, येशु ख्रिस्ट र उहाँको बलिदानमा उद्धार छ। होइन, यसलाई हामीले प्रवचनमा कहिले पनि बिर्सिनुहुन्न, तयार गर्दाखेरि या प्रचार गर्दाखेरि यो कुरा चाहिँ त्यसमा हुनुपर्छ। माथि सिकाइए झैँ परिचय एकदम चाखलाग्दो बनाउनुपर्छ। मुख्य भागमा तीन छोटो राम्रो बुदाहरू सृजना गर्नुहोस्। अन्तमा निष्कर्षमा सारांश गरेर उत्साह वा आह्वान वा चुनौती तयार गर्नुहोस्। यति गरिसक्यो भने चाहिँ प्रवचन तयार हुन्छ। अझै पनि अलिकति धेरै कुराहरू हेरौँ। छमा प्रवचन तयारीमा ध्यान दिनुपर्ने कुराहरू, प्रार्थना। मैले सुरुमा भने जति नै स्टेप, जति नै फर्मुला फलो गरे पनि यो चाहिँ एउटा आफूलाई सिस्टमेटिक बनाउनुको लागि मात्रै हो। हामीलाई चाहिने कुरो चाहिँ प्रार्थना हो। प्रार्थनाले दिव्य प्रकाश दिन्छ जसले हामीलाई वचन बुझ्न सहायता हुन्छ। पहिला आफैलाई बुझ्न पनि प्रार्थनाले सहायता गर्छ। त्यसकारणले प्रार्थना आवश्यक छ, अनि अरूलाई हामी राम्रोसँग बुझाउन सक्छौँ। प्रार्थनाको साथमा तयार र प्रस्तुत गरेको प्रवचन प्रभावशाली हुन्छ। हामीले धेरै मेहनत गरेर अध्ययन गऱ्यौँ, पढ्यौँ अनि प्रवचन बनायौँ, तर प्रार्थना छैन भने प्रभावकारी, प्रभावशाली हुँदैन। जति धेरै प्रार्थना गऱ्यो प्रवचनमा त्यति धेरै शक्ति हुन्छ। यो मोर प्रेयर मोर पावर भने जस्तै हो, र साँच्चै नै प्रवचनमा मैले अनुभव गरेको कुरा हो, जति प्रार्थना गऱ्यो प्रवचन त्यति नै शक्तिशाली हुन्छ। दोस्रोमा छ अध्ययन। जति धेरै अध्ययन गऱ्यो त्यति धेरै विषयको बारेमा ज्ञान मिल्छ। अब विभिन्न स्रोत सामग्रीहरू भेला गरेर अध्ययन गर्नु धेरै आवश्यक छ। जति धेरै अध्ययन गऱ्यो त्यति धेरै गल्ती गर्ने सम्भावना घट्छ। परमेश्वरको वचन हामीलाई घटाउनु बढाउनु हुँदैन, र त्यो गर्नुको लागि चाहिँ जति धेरै अध्ययन गऱ्यो गल्ती गर्ने सम्भावना त्यति घट्छ। जति धेरै अध्ययन गऱ्यो त्यति धेरै श्रोताहरूले आशिष पाउन सक्छन्। र हाम्रो प्रवचनको उद्देश्य के हो भन्दाखेरि, हामीले हाम्रो विश्वासीहरूलाई, श्रोताहरूलाई चाहिँ खाना खुवाउनु हो। खाना कस्तो खालको खुवाउँछौँ हामी, खँदिलो खुवाउँछौँ कि पोसिलो खुवाउँछौँ कि मासुहरू खुवाउँछौँ कि दही दुध घिउ खुवाउँछौँ कि चाहिँ एकदमै छोक्राइ छोक्रा मात्रै हामी खुवाउँछौँ कि एकदम झोलाइ झोल मात्रै खुवाउँछौँ कि एकदमै कुपोसिलो खानाहरू खुवाउँछौँ हामीले हाम्रो विश्वासीहरूलाई। अब यो चाहिँ हाम्रो अध्ययनमा भर पर्ने कुरा रहेछ। जति धेरै अध्ययन गऱ्यो त्यति धेरै श्रोताहरूले आशिष पाउन सक्छन्, वचनको गहिराईलाई बुझ्न सक्छन् र वचनको सिद्धान्तमा बलियो
दृढ़ बन्न सक्छन्। अन्तिममा व्यक्तित्व, प्रवचन प्रस्तुत गर्ने प्रवक्ताको व्यक्तित्व त्यति नै महत्त्वपूर्ण हुन्छ। उनको जीवनशैली, उनको बोल्ने ढाँचा, बाहिरी देखावट एकदम सज्जन व्यक्तिको जस्तो हुनुपर्छ। नम्र बोली वचन, श्रोताहरूलाई आदर गर्ने, प्रभुलाई महिमा दिने, येशूको नाउँलाई प्रचार्ने प्रवक्ता सफल प्रवक्ता हुनसक्छ। अलिक लामो हुँदैछ, त्यस कारण म अलिक छिटो बढ्न चाहन्छु। साथमा अन्य सुझावहरू, श्रोता, पहिला हामीले ध्यान गर्नु पर्यो हाम्रो श्रोता कस्तो छ, कुन लेभलको छ, कहाँको हो, होइन कतिसम्मको भाषा बुझ्छ, होइन उनीहरू मतलब नयाँ विश्वासी हो कि पुरानो विश्वासी हो कि मध्यम वर्गको कि, त्यो हामीले श्रोतालाई हामीले अनि उनीहरूको विश्वास के हो, कस्तो कुरालाई विश्वास गर्छ, त्यो सबै हामीले जान्नु एकदमै आवश्यक छ। हामीले प्रवचन तयार गर्नु या प्रचार गर्नुभन्दा अगाडि हाम्रो श्रोता को हो, कस्तो छ भन्ने कुरालाई बुझ्नु अति नै आवश्यक हुन्छ। अवसर वा सन्दर्भ, यो पनि एकदमै महत्त्वपूर्ण हो। अवसर के हो, सन्दर्भ के हो, कन्टेक्स्ट के हो, सिचुएसन के छ, त्यसलाई हामीले विचार गरेर प्रवचन तयार गर्नु पऱ्यो अनि प्रस्तुत गर्नु पऱ्यो। पहिरन, मैले अघि भने व्यक्तित्वमा एउटा चाहिँ पहिरन पनि हो। धेरै व्यक्तिहरूलाई मैले जे लाए पनि फरक पर्दैन भन्नेहरू पनि छन्, अब आफ्नो आफ्नो तर्क छ, तर मसँग पनि धेरै तर्कहरू छन् जुन कारणले गर्दाखेरि पहिरन चाहिँ एउटा प्रोफेसनल हुनुपर्छ भन्छु म। त्यस कारणले गर्दाखेरि हामी अब पहिरनमा पनि अलिकति अनुशासित हुनुपर्छ नै भन्ने लाग्छ मलाई अहिलेको लागि। नकारात्मक उदाहरण वा कथा प्रयोग नगर्नुहोस्। कतिपल्ट हामी हँसाउनुको लागि या के कारणले हो हामी नकारात्मक उदाहरणहरू पनि दिइपठाउँछौँ या त्यस्तो कथाहरू प्रयोग गर्छौँ, म चाहिँ त्यो मन पर्दैन, त्यो नगरेको राम्रो। अश्लील जोक नभन्नुहोस्, हाम्रो उद्देश्य मान्छेलाई हँसाउनु होइन नि, नराम्रो नराम्रो होइन जोकहरू भनेर मान्छेलाई हँसाउनु त्यो प्रवचन राम्रो होइन। एउटा राम्रो मिल्ने खालको छ भने ठिकै छ, हँसाउनु पनि नहँसाउनु पनि भनेको होइन, हँसाउनु नराम्रो पनि भनेको होइन। नम्र बन्नुहोस् हामी भन्ने शब्द प्रयोग गर्नुहोस्। प्रायः जस्तो हाम्रो प्रवचनमा यदि हामीले खालि अरूलाई मात्र आफू मात्रै एकदम शुद्ध पवित्र आत्मिकी भने जस्तो गरेर अरूलाई खालि हामीले पोइन्टिङ गर्ने जस्तो औल्याउने जस्तो काम गऱ्यौँ भने त्यो प्रवचन चाहिँ प्रभावकारी हुँदै हुँदैन। हाम्रो प्रवचनको सुरुदेखि अन्तसम्म नै हाम्रो श्रोताहरूले हाम्रो बारेमा पुरै नकारात्मक सोचेर घर फर्केर जान्छ, हामीले बोलेको वचनले केही पनि आशिष हुँदैन। त्यसकारण नम्र हुनु पऱ्यो, हाम्रो बोली वचन नम्र हुनु पऱ्यो। प्रचार गर्दा क्रमको कुरा है, यो बाहिरको बोली वचन होइन, प्रचार गर्दाखेरि हामीले कस्तो शब्दहरू प्रयोग गरिरहेका छौँ, कस्तो टोनमा हामी बोलिरहेका छौँ, त्यसले फरक पार्छ। समयलाई ध्यान दिनुहोस्, एकदमै महत्त्वपूर्ण छ। शब्द प्रयोगमा ध्यान दिनुहोस्, कस्तो खालको शब्द हामीले प्रयोग गर्दैछौँ। एक व्यक्तिलाई ताकेर या तोकेर प्रवचन तयार नगर्नुहोस्। सत्यतालाई प्रकाश गर्नुहोस्, जहिले पनि उद्देश्य चाहिँ यो हुनु पऱ्यो, एक्सपोज द ट्रुथ। अन्य प्रचारकको नकल नगर्नुहोस्। हाम्रो नेपाली मण्डलीहरूमा यो पनि बढेको जस्तो देखिन्छ, अब अन्य प्रचारकहरूको हामीले नकल गर्नु राम्रो कुरो होइन। परमेश्वरले हामीलाई हामी नै बनाउनु भएको छ, हामी आफ्नो हुनु, आफू हुनु अति नै आवश्यक छ। अनि अन्य व्यक्ति पुस्तक वा इन्टरनेटबाट सारेर चोरेर जस्तोको त्यस्तै प्रचार नगर्नुहोस्। एकदमै नराम्रो कुरो हो, यसलाई चोरी पनि भनिन्छ, अमेरिकामा प्लेजियरिजम भन्छ, प्लेजियरिजम अमेरिकामा धन सम्पत्ति चोर्नुभन्दा पनि एकदमै ठुलो चोरी हो। र हामीले अर्काको चोरेर प्रवचन गर्नु प्रवचन नै होइन, त्यसले आशिषै हुँदैन, प्रभावकारी नै हुँदैन, आफूलाई केही फाइदा पनि हुँदैन, र त्यस्तो नगरौँ। बरु आफूले सृजना गर्नुहोस्, म जब जब वचन प्रवचन गर्छु आफ्नो सृजना गर्छु ताकि त्यो आफ्नो होस्, आफ्नो व्यक्तिगत होस्। र मैले जहाँ वचन प्रवचनहरू तयार गरेको या मैले युट्युबमा लगाएको छु भने म त त्यहाँ कपिराइट जोन राई भनेर पनि लेख्ने गर्छु, किनकि त्यो मेरो सिर्जना हो, त्यो अरूले नचोरोस् भन्ने चाहना छ मेरो। कोही बेला अब त्यसको पुस्तकहरू पनि बनाउन सकिन्छ। तपाईँले नै आफ्नो सिर्जना गर्नुहोस्, तपाईँको आफ्नो सङ्कलन हुन्छ प्रवचनहरूको, पछि एउटा पुस्तकै पनि तपाईँहरूले बनाउन सक्नुहुन्छ। अब हामी अन्तिम प्रवचनको नमुनाहरू हेर्नेछौँ। म एकदमै छोटकरीमा प्रवचनको नमुनाहरू देखाउन चाहन्छु किनकि समय एकदमै गइसक्यो।
पहिलो शीर्षात्मक प्रवचन अथवा टपिकल सर्मन एफिसी 2:10 एउटा खण्डबाट मैले मेरो शीर्षक बनाएँ। मेरो शीर्षक छ असल काम, किनकि यहाँ लेखेछ किनकि हामी असल कामहरूका निम्ति ख्रिस्ट येशूमा सृजना गरिएका उहाँका हातका सिप हौ, हामी ती बमोजिम हिँडौँ भन्ने हेतुले परमेश्वरले पहिलेबाटै ती तयार गर्नुभएको थियो। र मैले यो खण्डबाट असल काम शीर्षक लिएँ र टपिकल सर्मन शीर्षात्मक प्रवचनमा हामी बाहिरबाट पोइन्ट्सहरू बनाउन सक्छौँ। मैले एफिसी 2:10 एउटा बनाएँ, जस्तो कि यहाँनिर एफिसी 2:10 लेखिनु पर्थ्यो। एफिसी 2:10 चाहिँ मैले एउटा पोइन्ट बनाएको छु, त्यो चाहिँ के हो भन्दाखेरि बनोट, परमेश्वरले किन हामीलाई बनाउनु भयो त्यसको उत्तर चाहिँ हामीले यहाँनिर पाउँछौँ। हामीले असल कामहरू गरौँ भनेर परमेश्वरले हामीलाई बनाउनु भयो, त्यस कारण हामीले असल काम गर्नुपर्छ भन्नु खोजेको। दोस्रोमा छ बलि, यो अर्कै खण्डबाट लिएको छ, हिब्रू 13:16 लेखिएको छ, भलाइ र बाँडचुड गर्ने बलिमा परमेश्वर प्रसन्न हुनुहुन्छ। भनेपछि परमेश्वरलाई प्रसन्न पार्ने बलि के हो भन्दाखेरि चाहिँ असल काम गर्नु रहेछ। त्यस कारणले हामीले असल काम गऱ्यौँ भने चाहिँ परमेश्वर प्रसन्न हुनुहुन्छ, असल कामले चाहिँ परमेश्वरलाई प्रसन्न पार्छ, त्यस्तो खालको बलिदान हो असल काम भन्नु खोजेको। तेस्रोमा छ विश्वास, मैले सबै बबाट आउने बनाउनु खोजेको, बनोट, बलि, विश्वास। अनि विश्वास चाहिँ अर्कै खण्डबाट फेरि लिएको छ, यौना 6:38-29 लेखिएको छ, परमेश्वरले चाहनुभएको असल काम चाहिँ येशूमाथि विश्वास गर्नु हो भनेर लेखिएको छ। र विश्वास चाहिँ किन लेखेको यहाँ पोइन्ट बनाएको भन्दाखेरि, परमेश्वरले चाहनुभएको असल काम के हो भन्दाखेरि येशूमाथि विश्वास गर्नु रहेछ। हामी धेरै असल काम गर्छौँ तर येशूमाथि विश्वास गराउने काम, येशूमाथि विश्वास गर्ने काम हामी चुकाइपठायौँ भनेदेखि हामीले गरेको असल काम चाहिँ व्यर्थ हो। र असल काम चाहिँ, वास्तवमा असल काम चाहिँ परमेश्वरले चाहनुभएको असल काम चाहिँ येशूमाथि विश्वास गर्नु हो। र यसरी टपिकल सर्मन मैले असल काम राखेँ र मैले 3 पोइन्ट्सहरू बाहिरको खण्डहरूबाट, एउटा बनोट, अर्को बलि अनि अन्तिममा विश्वास बनाएँ। मैले यहाँनिर अब परिचय अनि निष्कर्ष देखाउन सकिनँ किनकि समय लामो राख्छ, तर म निष्कर्ष पढिदिइहाल्छु। हाम्रो बनोटको उद्देश्य असल काम गर्नु हो, असल काम गर्नु नै परमेश्वरलाई प्रसन्न पार्ने बलि हो। कुनै पनि कामभन्दा असल काम चाहिँ येशूलाई विश्वास गर्नु हो। यो सारांश मात्रै भयो, तपाईँहरूले अन्तिममा अब निष्कर्ष गर्दाखेरि चाहिँ पहिला सारांश गरेर अनि चुनौती दिन सक्नुहुन्छ, आह्वान दिन सक्नुहुन्छ, प्रश्न चिन्ह गरेर अन्त गर्न सक्नुहुन्छ। दोस्रो खण्डात्मक प्रवचनलाई हेरौँ, टेक्स्टुअल सर्मन, र यो खण्ड चाहिँ मैले मत्ती 6:32-34 लिएको छु। र खण्डात्मक प्रवचनमा चाहिँ हामीले यो खण्डभित्रैबाट एउटा एउटा पोइन्ट्स बनाउनु पर्ने हुन्छ, एउटा एउटा होइन, जतिवटा भए पनि खण्डभित्रैबाट। र मैले मत्ती 6:32 यो पोइन्ट बनाएँ, प्रबन्ध, परमेश्वरले हाम्रो खाँचोहरू जान्नुहुन्छ र पुर्याउनुहुन्छ भनेर। अनि 33 प्राथमिकता, उहाँको राज्य र धार्मिकताको, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर भनेर लेखेको छ। पहिलो प्राथमिकता चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ। अनि अन्तिममा भने परिश्रम, 34 आजको दुःख आजको निम्ति पर्याप्त छ भनेर लेखेको छ। यसको मतलब के हो त, हिजोको निम्ति, भूतकालको निम्ति वा भोलिको निम्ति, भविष्यको निम्ति हामीले चिन्ता फिक्री गर्नु हुँदैन, तर आजको निम्ति हामीले परिश्रम चाहिँ गर्नुपर्छ, चुप लागेर बसेर सुतेर चाहिँ हुँदैन भनेर चाहिँ देखाउनु खोजेको छ। हामीले आजको निम्ति परिश्रम गऱ्यौँ भने, हाम्रो प्राथमिकता परमेश्वरलाई बनायौँ भने, उहाँले हाम्रो खाँचोहरू आवश्यकताहरू पुरा गर्नुहुन्छ। मैले मत्ती 6:32 प्रबन्ध, 33 प्राथमिकता, 34 परिश्रम, सबै प बढाउने खण्डहरू बनाए। अब यसलाई एक्सप्लेन गर्नको निम्ति बाहिरको जुनै पनि खण्डहरू रेफरेन्स लिन सकिन्छ, रेफर गर्न सकिन्छ। अनि अन्तिममा छ व्याख्यात्मक प्रवचन अथवा एक्सपोजिटरी सर्मन, भजन 16:11 अति छोटो वचन छ, पद छ, तर अति नै लामो वचन छ यहाँ मेरो। मलाई प्रचार गर्दा पनि 1 बढी लागेको थियो, धेरै अगाडि मैले प्रचार गरेको थिएँ। यस्तो लेखेको छ, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ, तपाईँको उपस्थितिद्वारा तपाईँको आनन्दले मलाई गदगद पार्नुहुनेछ, तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। मैले हरेक खण्डबाट एउटा एउटा पोइन्ट्स बनाएको छु। मलाई, तपाईँले मलाई जीवनको मार्ग देखाउनु भएको छ भन्दा मैले आश्रय लिएँ। यदि हामी जीवनको मार्ग सिक्न चाहन्छौँ भने चाहिँ परमेश्वरको आश्रय लिनुपर्छ भन्नु खोजेको, जस्तो भजन 91 भन्छ, भजन 91 भनेअनुसार परमप्रभु परमेश्वरको छत्र छायामुनि बस्नु चाहिँ अति नै आशिषमय कुरा हो र आश्रय भनेर चाहिँ त्यसरी देखाउनु खोजेको छु। र तपाईँको उपस्थितिद्वारा तपाईँले आनन्दले मलाई गदगद पार्नुहुनेछ, मैले दोस्रो पोइन्टमा बनाएँ आनन्द, होइन, तपाईँको उपस्थितिमा आनन्द छ,
कति बाइबल संशोधनहरूमा चाहिँ तपाईँको उपस्थितिमा आनन्दको भरपुरी छ भनेर लेखिएको छ। र दोस्रोमा मैले एक्सपोजिटरी गर्दाखेरि परमेश्वरको उपस्थितिद्वारा पाइने आनन्दको बारेमा मैले एक्सपोजिसन गर्न खोजेँ। अनि अन्तिममा छ तपाईँको दाहिने बाहुलीमा अनन्त आनन्द छ। यसलाई अलिकति गहिराईसँग हेर्दाखेरि चाहिँ एक प्रकारको आशा जस्तो बुझ्न सकिन्छ। किन भन्दाखेरि परमेश्वरले चाहिँ मृत्युलाई जितेर येशु ख्रिस्टद्वारा उहाँमा चाहिँ हामीले अनन्त जीवनको आशा गर्न सक्छौँ, जसद्वारा चाहिँ हामीले अनन्तको आनन्द प्राप्त गर्न सक्छौँ। र मैले अन्तिममा चाहिँ आशा भनेर पोइन्ट बनाएको छु। मैले एउटै खण्डबाट चाहिँ तिनवटा पोइन्ट बनाएको छु, पहिलो आश्रय, दोस्रो आनन्द र तेस्रो चाहिँ आशा। र मैले तपाईँहरूलाई परिचय देखाउन सकिनँ अनि मैले निष्कर्ष पनि देखाउन सकिनँ, तपाईँहरूले रोचक लाग्दो बनाउन सक्नुहुन्छ। र म आशा गर्छु तपाईँहरूले केही आज सिक्नुभयो र तपाईँहरूको आफ्नो वचनको सेवकाइमा, प्रचारको सेवकाइमा यसले केही सहयोग गर्नेछ भन्ने म आशा गर्दछु। समय लिएर भिडियो हेरिदिनुभएको लागि धन्यवाद। यहाँको प्रतिक्रिया कमेन्टले मलाई अझै सिक्न मद्दत गर्नेछ। यस्तै भिडियोहरू हेर्नको निम्ति मलाई फलो गर्नुहोला। गस्पल संसार युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु भयो भने आभारी हुनेछु। धन्यवाद।